घाटा लाग्यो भनेर माछा पालन छोड्ने, पेसा व्यवसायबाट बाहिर जाने गरियो भने यसले चाहिँ सफलता कसैलाई पनि दिँदैन। दिगो भयो भने माछा पालन व्यवसाय राम्रो छ। यतिको दुःख गरेँ भने म मेरै आफ्नै जन्मभूमिमा आफ्नै भूमिमा केही गर्न सक्छु भने मलाई त्यतिखेर साहस आयो, तब थालेँ। त्यसले गर्दाखेरि अहिले आएर धेरै राम्रो भयो र पछाडि कतिखेर यो मेरो व्यवसायप्रति मलाई अझै सन्तुष्टि मिल्यो भने जब मसँग भेटेको साथी पल्टनदेखि छुट्टीमा आउँदाखेरि चाहिँ उहाँले चाहिँ के गर्नु भन्नुभयो भने तिमीले नेपालमै बसेर पनि ठुलो प्रगति गर्यौ, जागिर छोडेर एउटा यो पेसामा लागेर पनि तर हामी सन्तुष्ट छौँ, राम्रो छ, ठिकै छ। छोराछोरीलाई पढाउन लेखाउनलाई पुगेछ, आफूलाई खानलाई पुगेछ, बस्नलाई बास पुगेछ। यति भयो भने नि हामीले सन्तोष गर्नुपर्छ। मान्छेले आखिर जति भए पनि पुग्दैन होइन, यतिमा पनि सन्तोष गर्नुपर्छ। ठिक छ, नराम्रो छैन, राम्रो छ। दर्शकवृन्द नमस्कार। कार्यक्रमको सुरुवातमै आज हामीले केही उत्साही आवाजहरू प्रस्तुत गर्यौँ। हामीले रोजगारी भन्ने बित्तिकै प्राय जागिरलाई मात्रै बुझ्यौँ, पैसा आम्दानी हुने भन्ने बित्तिकै हामीले वैदेशिक रोजगारीलाई बुझ्यौँ। तर होइन, यही पनि हामी धेरै राम्रो आम्दानी गर्न सक्छौँ, खुसी हुन सक्छौँ, सुखी हुन सक्छौँ भन्ने उदाहरण आजको कार्यक्रममा हामी पेश गर्दैछौँ, ताकि हामीले पनि ती व्यक्तिका कथाहरू सुनेपछि हेरेपछि केही सिक्न सकौँ र व्यवहारमा उतार्न सकौँ। रोजगार हाम्रो सरोकारमा आजको प्रसङ्ग अनि आजका सामग्रीहरू स्वदेशकै, आफ्नै भूमिकै, आफ्नै माटोकै। इन्द्रमणि भुसालको यो मेहनतमा परिवारले पनि सकेसम्म साथ दिन्छन्। आफ्नै माटोमा रमाउँदै आफ्नै घर नजिकै प्रगति पथमा दत्तचित्त छन् इन्द्रमणि भुसाल र उनको परिवार। त्यसैले त छोटो समयमै निकै राम्रो प्रगति गरेका छन् इन्द्रमणि भुसालले, जो नवलपुरकै एक नमुना कृषक बनेका छन्। सामान्य परिवारमा हुर्केका उनी माछा पालन व्यवसायबाटै अहिले सम्पन्नतातिर लम्किँदैछन् र अरूका लागि पनि प्रेरणाका स्रोत बनेका छन् इन्द्रमणि भुसाल। उनको यो कर्मले अनि यो प्रगतिले भनिरहेछ कि राम्रै आम्दानी गर्न सकिन्छ यही माटोमा, आफ्नै ठाउँमा। पैसा कमाउनको लागि विदेश नै जानुपर्छ भन्ने छैन। विदेशको भन्दा राम्रै आम्दानी आफ्नै ठाउँमा बसेर गर्न सकिन्छ, परिवारसँगै बसेर, परिवारसँगै मिलेर। सुरुमा त मैले कार्प जातको माछा पालेको थिएँ। अहिले मैले नयाँ जातको पंगासियस माछालाई मैले विगत 3 वर्षदेखि पालन सुरु गरेको छु र अहिले मसँग 20,000 पंगास जातको माछा छ र त्यसमा मैले कार्प पनि केही मिसाएको छु। यसरी पाल्दाखेरि पंगास र कार्पको वृद्धि दर धेरै फरक देखियो। पंगास चाहिँ धेरै सङ्ख्यामा रहन सक्ने, तर कार्प जातको माछाहरू धेरै सङ्ख्यामा रहन नसक्ने र कार्प भन्दा पंगासबाट अत्यधिक लाभ हुने भएको कारणले मैले चाहिँ यो माछाकोलाई अभ्यास गरिरहेको छु र विगतको 2वटा आर्थिक वर्षमा मलाई त्यसबाट राम्रो लाभ भएको छ। मैले गरिरहेको भएको कारणले माछा पालन व्यवसाय त एकदमै सहज छ जस्तो लाग्छ मलाई चाहिँ। तर यसमा लगनशीलता भएन, ध्यान दिएन र मैले माछा पालेको छु भनेर अनि माछालाई समयमा दाना नदिने, अनि त्यसपछि आवश्यक भुरा उपलब्ध नगराउने पोखरीमा, अनि त्यसपछि समयमा बिहान बेलुकाको समयमा पोखरीको अवलोकन नगर्ने भने माछा पाल्न नपाल्दा नि हुन्छ। यदि नियमित आफ्नो रेखदेखमा जसले माछा पालन व्यवसाय गर्नुभएको छ अथवा हामीले गरेका छौँ, जसले गर्छ उसले चाहिँ पोखरीको अनुगमन गर्ने र माछाले कति बेला दाना खान्छ, कति खान्छ, अनि कुन कुन समयमा दिनुपर्छ भन्ने ज्ञान हासिल भएपछि माछा पालन व्यवसाय उत्कृष्ट छ। विशेष गरी अहिले यो वर्ष घाटा लाग्यो भनेर माछा पालन छोड्ने, पेसा व्यवसायबाट बाहिर जाने गरियो भने यसले चाहिँ सफलता कसैलाई पनि दिँदैन। दिगो भयो भने माछा पालन व्यवसाय राम्रो छ। अहिले चाहिँ राम्रो छ पेसा व्यवसाय गर्नको लागि पनि र विशेष गरी माछाको लागि पनि राम्रो छ।
सरकारले पनि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अनि त्यसपछि गएर अरू पकेट ब्लक लगायतका विभिन्न कार्यक्रम मार्फत पेसा व्यवसायलाई प्रोत्साहन गरिरहेको छ र अहिले चाहिँ जहाँ पानी उपलब्ध हुन्छ ती ठाउँहरूमा माछा पालन गरेर व्यावसायिक रूपमा अगाडि बढ्ने हो भने भारतीय माछा अथवा विदेशी माछालाई हामीले बोर्डरमा रोकेर होइन कि हाम्रो उत्पादनले यहाँको मागलाई पुरा गर्न सकियो भने यहाँको व्यवसाय पनि सफल हुने, एउटा किसान पनि सफल हुने अनि राष्ट्रिय उत्पादन पनि बढ्ने हुँदा त्यो चाहिँ अब छिटो रिटर्न नखोजिकन गर्ने हो भने सफल छ र धैर्य हुनु पर्यो। धैर्य भइएन भने गाह्रो छ। यसको अर्थ रोजगारीको अवसर सृजना गर्नको लागि के यो व्यवसाय र यो खेती, यो उत्पादन सहयोगी हुन सक्छ त? हाम्रो यो पनि जिज्ञासा थियो। हुन सक्छ, ठाउँ पनि पाउनु पर्यो र उहाँहरू जो जानुहुन्छ उहाँहरूलाई लगानी गरेर उहाँहरूले 2-4 लाख लगानी गरेर विदेश जानुहुन्छ, तर उहाँहरूले एक वर्षमै 12-15 लाख कति हुन्छ उहाँहरूको स्यालेरी अनुसार, तलब अनुसार उहाँहरूले रिटर्न पाउने ग्यारेन्टी हुन्छ। तर यहाँ पेसा व्यवसाय गर्यो भने पहिलो वर्ष लस पनि हुनसक्छ, त्यो धैर्य गर्न सक्नु पर्यो। अनि एकदमै नाफा भयो भनेर हौसिने पनि गर्नु भएन र नाफा र घाटामा सही किसिमले आफ्नो जीवनशैली व्यवहारमा परिणत गऱ्यो भने चाहिँ यहीँ बस्दा नि हुन्छ, यहाँ गरेर हुने छ। माछा मात्रै होइन, अरू तरकारीहरू पनि भारतबाट आउँछ, खुर्सानी भारतबाट आउँछ, आलु प्याजदेखि लिएर हरेक चिज विदेशबाट ल्याउँछौँ भने यहाँको उत्पादन बनाएर यहीँको उत्पादन बजारमा पुर्याउन सकियो भने त त्यो माछा मात्रै होइन सबै पेसाबाट यहाँ आत्मनिर्भर हुन सकिन्छ। ताप्लेजुङको सदरमुकाम फुङलिङ बजार नजिकैका यी कृषि अभियन्ता नरेन्द्र महादेव, जसले रोजगारीका लागि भौतारिएको र व्यवसाय सुरु गरेपछिको कथा निकै रोमाञ्चक छ। जागिर नपाएर ब्रिटिस आर्मीमा छनौट नभएर झन्नै डिप्रेसनमा गइसकेका नरेन्द्रको जम्मा 8,500 रुपैयाँबाट सुरु भएको व्यावसायिक कृषि फर्म धेरैका लागि प्रेरणाको स्रोत बनेको छ, जसलाई हामीले कोरोना कोभिड-19 को संक्रमण फैलनुभन्दा केही अघि नै उहाँकै कृषि फार्म र भेटनरी पसल फुङलिङ बजार ताप्लेजुङ पुगेर भेटेका थियौँ अनि केही कुराकानी पनि गरेका थियौँ। मैले कुखुरा पालन 2062 सालबाट थालेको, तर 2062 सालमा थाल्नुभन्दा पहिले त एउटा योजना त बनाइन्छ होइन, तर योजना बनाउने कुरामा, बुझ्ने कुरामा, अध्ययन गर्ने सिलसिलामा चाहिँ यो ताप्लेजुङमा चाहिँ ब्रोइलर पालन नगर्नुहोस् भन्ने पनि हुनुहुन्थ्यो। अब किन भन्दाखेरि अब हामीले ट्रायल पनि गऱ्यौँ। ट्रायल गर्दाखेरि किसानहरूलाई ट्रायल गर्दाखेरि 90% चाहिँ बिग्रियो, 10%को पनि त्यति राम्रो भएन। त्यसले चाहिँ ताप्लेजुङमा चाहिँ ब्रोइलर हुँदैन भन्नेसम्म पनि भएको थियो। हो त्यो चुनौतीलाई चिर्दै पनि मैले 2062 सालबाट चाहिँ ब्रोइलर थालेँ। अब ब्रोइलर गर्दै आउँदाखेरि अहिले चाहिँ फेरि त्यसलाई चाहिँ चेन्ज गरेर लेयर्समा चाहिँ ढल्केको छु। लेयर्स चलाउने। लेयर्स भनेको चाहिँ के हो? लेयर्स भनेको अन्डा होला, अन्डा उत्पादनको लागि गरिने लेयर्स र मासुको लागि पालिने कुखुरालाई चाहिँ ब्रोइलर भन्छ। सुरुमा ब्रोइलर गरेँ, अब अहिले चाहिँ अन्डाको लागि भनेर ताप्लेजुङमा अन्डाको मार्केट अलिक राम्रो भएको लागेर अहिले चाहिँ अन्डा उत्पादनको लागि लेयर्स पाल्दैछु। हामीले सुनेको करिब 25 देखि 30% बजार चाहिँ तपाईँले नै धानुहुन्छ र ताप्लेजुङको होइन अन्डाको लागि? लगभग हाम्रो एकचोटिको तथ्याङ्क सङ्कलन गर्दाखेरि 5,000 देखि 6,000सम्म दैनिक ताप्लेजुङ अन्डा बिक्री हुन्छ। मेरोमा भनेको अहिले 1,735 देखि 1,800 को बिचमा छ दैनिक उत्पादन। त्यसले गर्दाखेरि त्यही हो 25 देखि 30%सम्म चाहिँ मैले बजार चाहिँ धानेको छु, ओगटेको छु भन्ने। तपाईँको अनुभवमा के रहेछ? कुखुरा पालन राम्रै हुने रहेछ? कुखुरा पालनमा आफैमा नराम्रो त होइन, तर अहिले चाहिँ मेरोमा मात्र होइन, ताप्लेजुङको कन्टेस्टमा मात्र होइन, नेपाल होल कन्टेस्टमा यो व्यवसाय अलिक धराशायी छ। किनभने अहिले किसानले राम्रो रेट नपाउने, दानाको दाम बढिरहेको छ अनि चल्लाको दाम पनि उतार चढाव भइरहेको कारणले गर्दाखेरि अहिलेको तत्कालको अवस्थामा चाहिँ अलिकति
गाह्रो छ, राम्रो पनि छ र अलिकति चुनौती पनि छ। चुनौती पनि छ। तपाईँ यदि यो कुखुरा पालन नगर्नु भएको भए या यसरी एकीकृत फार्मिङ नगर्नु भएको भए जागिर खानुहुन्थ्यो होला होइन, या कतै अरू काम गर्नुहुन्थ्यो होला होइन, त्यो तुलनामा मैले अन्त काम गरेको भए बढी कमाउँथेँ कि बढी यस्तो हुन्थ्यो कि बढी खुसी हुन्थ्यो कि भन्ने लाग्छ कि होइन आफ्नो काम गरेर ठिकै गरेँ जस्तो लाग्छ तपाईँलाई? मलाई अहिले आएर चाहिँ अब मेरो व्यवसायप्रति नै सन्तुष्ट छु। अब पहिले चाहिँ म लिम्बूको छोरा भएको कारणले सुरुमा मैले यो पेसा थाल्नुभन्दा अगाडि लौरको लागि धेरै कोसिस गरेँ, तर लागिएन र नलागिसकेपछि ऋणमा पनि परियो। अनि त्यतिखेर अन्तिम पटक चाहिँ के मलाई लागेर आयो भने यतिको दुःख गरेँ भने म मेरै आफ्नै जन्मभूमिमा आफ्नै भूमिमा केही गर्न सक्छु भने मलाई त्यतिखेर साहस आयो, तब थालेँ। त्यसले गर्दाखेरि अहिले आएर धेरै राम्रो भयो र पछाडि कतिखेर यो मेरो व्यवसायप्रति मलाई अझै सन्तुष्टि मिल्यो भने जब मसँग भेटेको साथी पल्टनदेखि छुट्टीमा आउँदाखेरि चाहिँ उहाँले चाहिँ के गर्नु भन्नुभयो भने तिमीले नेपालमै बसेर पनि ठुलो प्रगति गर्यौ, हामीले युकेको लौरे भएर पनि तिमी जति प्रगति गर्न सकेको छैनौ भन्दाखेरि चाहिँ मलाई पनि सन्तुष्टिले छाती फुलेर आएको हो। दर्शकवृन्द, हामीसँग यस्तो माटो छ, हामीसँग यस्तो भूमि छ अनि जागर छ जसलाई प्रयोग गरेर हामीले यही सुन फलाउन सक्छौँ। रोजगारीका लागि न त कसैको ढोका ढकढकाउनु जरुरी छ, न त विदेश जानु जरुरी छ आफ्नो घर परिवार अनि समाज छोडेर। जागिर खानु पर्छ भने छैन, रोजगारीका लागि आम्दानीका लागि यस्ता कामहरू हामी गर्न सक्छौँ आफ्नै क्षेत्रमा आफ्नै वरिपरि भएका स्रोत साधन प्रयोग गरेर। हो, मेहनत गरेपछि नहुने केही छैन, जसको ज्वलन्त नमुना हुन् चन्द्राकेशी र उनको परिवार। श्रीमान पनि हरदम चन्द्रालाई सघाउँछन् यो गाई पालनको लागि। अनि एकजना छोरा त पेशाले इन्जिनियर हुन्, तर पनि आफ्ना मातापितालाई हरदम सघाइरहन्छन्। बिहान दुध बेच्न जान्छन् अनि दिउँसो आफ्नो काम गर्छन् इन्जिनियरको काम। यसरी जोश जाँगर सहित सबैजना मिलेर काम गरेका कारण चन्द्राकेशी र उनको परिवारले आर्थिक उन्नति पनि गरेको छ, सन्तुष्टि पनि प्राप्त गरेको छ। थोरै रकम कमाउनका लागि न त जागिर खानु परेको छ, न त विदेश जानु परेको छ। यहाँहरू श्रीमान श्रीमती दुवैजना कृषि विकास ब्याङ्कमा जागिर खानुहुन्थ्यो, जागिर छोडेर यहाँहरू पशुपालनतिर लाग्नु भएको छ, व्यावसायिक पशुपालन। अहिले जागिर छोडेर यसमा लागेकोमा सन्तुष्ट हुन्छ? हजुर, यहाँ 2052 सालमा हामीले पाउरोटी एउटा दर्ता गरेर काम सुरु गऱ्यौँ। पाउरोटी कारखाना छ, हाम्रो मेन पेसा पाउरोटी कारखाना छ, त्यतिबाट सुरु गरेको। जागिर छोड्ने बित्तिकै हामीले जागिर छोडेर 2 महिनाको तलब दुईजना बुढाबुढीको ल्याउन बाँकी थियो। हामीले हिमी गरेर मुख्य कार्यालयबाट यहीँबाट खायौँ तलब। त्यतिखेरबाट हामीले यो पेसा पाउरोटी कारखानामा सुरु गऱ्यौँ। पाउरोटी कारखाना पनि एउटा उपभोक्ताले खाने सामान बनाउने, दैनिक उपभोग हुने सामान हो। यो दुध पनि त्यसैमा जोइन हुने भएकोले हामीलाई बेकरीमा पनि दुध चाहिने, अनि हामीलाई चाहिँ यसमा पनि रुचि भएको कारणले गर्दाखेरि अब दुध पनि उत्पादन गरेपछि अरू ठाउँबाट किन्न नपर्ला, हामीलाई चाहिने दुध यहीँबाट निकाल्ने भन्ने हिसाबले यो कृषिमा सुरु गऱ्यौँ। यो पनि राम्रो छ, तर जागिरमा भनेको एउटा सानमान स्ट्यान्डर्ड आफ्नै छ, राम्रै हुन्छ, जागिर खानेहरूलाई पनि राम्रै छ होइन। हामीसँग सँगै जागिर खानुभएको मान्छे लगभग कोही ब्रान्च म्यानेजर हुनुभयो, कोही चाहिँ लोन अधिकृतबाट रिटायर हुनुभयो, कोही रिटायर हुनु भएको छैन। हामीले पनि त्यतिखेर जागिर नछोडेको भए, दुवैजना जागिर खान्थ्यौँ, नछोडेको भए राम्रै हुन्थ्यो। हामी अहिले जागिर छोडेर एउटा यो पेसामा लागेर पनि तर हामी सन्तुष्ट छौँ, राम्रो छ, ठिकै छ। छोराछोरीलाई पढाउन लेखाउनलाई पुगेछ, आफूलाई खानलाई पुगेछ, बस्नलाई बास पुगेछ, यति भयो भने नि हामीले सन्तोष गर्नुपर्छ। मान्छेले आखिर जति भए पनि पुग्दैन होइन, यतिमा पनि सन्तोष गर्नुपर्छ। ठिक छ, नराम्रो छैन, राम्रो छ। आफूले पहिला कस्तो ठाउँमा बनाउनु पर्ने, त्यहाँको समाज कस्तो छ, के छ, आफ्नो दुःख पीडामा घुलमिल हुन्छन् कि हुँदैनन्, दुःख बुझ्छन् कि बुझ्दैनन्, त्यो एकदम हेर्नु जरुरी। ठाउँ कस्तो छ, त्यहाँबाट हामीले भोलि तुरुन्तै लगानीलाई अस्तव्यस्त बनाएर हिँड्नुपर्ने हो कि, त्यो चाहिँ 1 नम्बरमा त्यो हेर्नुपर्छ। त्यस पछाडि बाँकीको समय भनेको अब लगानी गरेर लगानी डुब्छ कि भन्ने मलाई डर लाग्दैन। लगानी गर्न नडराइकन लगानी गर्नु भयो भने हुन्छ। विदेशमा गइरहन परेन, आफ्नै ठाउँमा यतिको कामले
आफूलाई खान लाउन बच्चा बच्ची पढाउन केही बचत गर्नलाई आनन्दले पुग्छ। मेहनत गर्नुपर्छ। अब मैले आफैले गर्छौँ हामी यहाँ माथि हुने बेला पनि प्रायः जस्तो हाम्रो विश्वासिलो आफन्त मान्छेहरू राख्थ्यौँ। हामी यहाँ पनि आफन्तै आफ्नै छौँ। हामी आफू पनि गरिरहेको हुन्छौँ होइन। त्यसरी काम गऱ्यो भने खासै अब के खाम के लाम के गरौँ भन्ने चाहिँ जरुरी हुँदैन। मान्छेले नबुझेर होइन पेसामा लगानी गर्दाखेरि के हुन्छ कस्तो हुन्छ भनेर डराएर लगानी गर्नुहुन्न। बरु त्यो लगानीलाई एक ठाउँमा थन्क्याउने अथवा लगानी भए पनि नबुझिकन अरूको एउटा बोझ जस्तो बनेर बस्ने, काम गर्ने आफूसँग ऊर्जा हुँदै शक्ति हुँदै त्यो सेलहरू मार्ने र हामी यो नगरिकन बस्दा पनि पुगिरहेछ भन्ने त्यस्तो मान्छेसँग मलाई धेरै दुःख लाग्छ होइन। किनभने गर्नुपर्छ, गर्यो भने नहुने केही पनि छैन। आफ्नो मनमा चाहिँ यस्तो गर्छु भन्ने आँट हुनु पर्यो, गर्नुपर्छ। तर दुःख केही कुरा पनि हुँदैन। किन अहिले मैले गाईको दुध आफूले खाम भने पनि भइरहेछ, आफूले सोचे जस्तो मान्छेलाई दिउँ भने पनि भइरहेछ होइन। बिक्री गर्नलाई पनि समस्या छैन। कति मान्छे यहीँ लिन आउनुहुन्छ, कति मान्छेलाई हामीले पुर्याइदिन्छौँ। राम्रो छ दुध भनिरहनु भएको छ। जति उत्पादन गर्छौँ त्यति पुग्दैन, जति उत्पादन गर्छौँ त्यति पुग्दैन। दुध भनेको यस्तो चिज हो, जे पनि कृषि कामहरू तरकारीहरू उत्पादन गर्नुभयो भने बिक्री हुन्छ, राम्रो छ। यसरी गरिदिनु भयो भने राम्रो हुन्छ जस्तो लाग्छ मलाई। अब सबैजना हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई विदेश गएर अर्काको ठाउँमा बस्नु, अस्तव्यस्त हेर्नु र कोही मान्छे कतिपय मान्छेहरू वर्षेनी काम गर्दाखेरि 11 तला 18 तलाको बिल्डिङमा जाने, खस्ने, लड्ने, यसरी लासहरू आउँछ। धेरै दुःख लाग्छ। धेरै जस्तो टेलिभिजनहरू अथवा फेसबुक यसमा चाहिँ हामी हेर्न पाउँदैनौँ। यता कता हेर्दाखेरि त्यस्तो देख्दा धेरै दुःख लाग्छ। आफ्नै ठाउँमा धेरै कुराहरू छ भने किन अर्काको ठाउँमा जाने? गर्न त सकिन्छ, तर मेहनत यति धेरै गर्नुपर्छ। अब कामलाई दुःख मान्नु हुँदैन। हाम्रो त काम भनेको त भगवान हो, उपभोक्ता भनेका भगवान हुन्। यसरी सम्झियौँ भने आफ्नो देशमा धेरै राम्रो छ, मलाई त्यस्तो लाग्छ। तर दर्शकवृन्द, हामीले स्वीकार्नै पर्ने एउटा तितो यथार्थ के भने पूर्ण रूपमा रोजगारी हामीमा प्राप्त भइसकेको अवस्था छैन। त्यसकारण कयौँ युवाहरू अहिले पनि वैदेशिक रोजगारीमा जानु बाध्यता रहेको छ। त जानै छ वैदेशिक रोजगारीमा भने चाहिँ के कुरामा ध्यान दिने त? सकेसम्म यहीँ बस्ने, यहीँ काम गर्ने, रोजगारीका अवसर यही छन्, तर जानै पर्ने छ भने, जाने नै भयो भने के कुरामा ध्यान दिने, त्यो पनि अब एकैछिन हेरौँ न। सबै कुरा बुझ्नु पर्यो, सबै डकुमेन्टहरू तयार हुनु पर्यो पहिलो कुरा। अनि कुन देशमा कुन सिपमा कुन चाहिँ काम गर्न जाँदैछ त्यो कुरा थाहा हुनु पर्यो। त्यो जुन काममा जाँदैछ त्योसँग सम्बन्धित सिप छ कि छैन त्यो कुरा बुझ्नु पर्यो हैन। त्यसपछि आएर त्यो देशको भाषा, त्यो देशको कानुनको बारेमा आधारभूत ज्ञान लिनै पर्यो। तेस्रो महत्त्वपूर्ण कुरा हैन। त्यसपछि आएर सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ अहिले हामीले त्यो चाहिँ प्रभावकारी ढङ्गले कार्यान्वयन गर्न गइरहेका छौँ। पूर्व प्रसारण अभिमुखीकरण तालिम नभई हुँदैन। त्यसमा यी सबै कुराहरू पनि पर्छन् र एउटा योजना बनाउनु पर्यो। उहाँहरू त 2 वर्ष 4 वर्षको लागि नै जाने हो, आफ्नै परिवार आफ्नो बालबच्चाको लागि जाने हो, राम्रो भविष्य होस् भनेर जाने हो। आफूले कमाएको पैसा सदुपयोग कसरी गर्ने भन्ने त्यो योजना हुनु पर्यो। त्यो योजना सहित जानु पर्यो। आफूले कमाएको पैसा सुरक्षित ढङ्गले कसरी पठाउने ती कुराहरू बुझ्नु पर्यो। कार्यस्थलमा सुरक्षित कसरी हुने सबै कुराहरू बुझ्नु पर्यो। यति गर्न सक्यो भने भाषा, सिप, पूर्व प्रसारण अभिमुखीकरण तालिम, त्यसपछि विप्रेसन र आफूले समस्या पर्दाखेरि कहाँ सम्पर्क गर्ने, के गर्ने आदि इत्यादि सबै सूचनाहरू आफूसँग लिएर जाने हो भने यहाँले भन्नुभयो जस्तो तुलनात्मक रूपले बढी लाभदायी पनि हुन्छ उहाँहरूको वैदेशिक रोजगार र सुरक्षित पनि हुन्छ। हामीसँग यस्ता कथाहरू धेरै छन् जसलाई हामी आधार मानेर, जसलाई प्रेरणाका स्रोत मानेर काम गर्न सक्छौँ र उन्नति गर्न सक्छौँ, समृद्धि भित्राउन सक्छौँ। रोजगारीका अवसरहरू प्रशस्तै छन्। त्यसैले फेरि पनि भन्छौँ, सकेसम्म स्वदेशमै रोजगारी गरौँ, उद्यमशीलता अपनाऊ, स्वरोजगारका उपायहरू अपनाऊ। यदि विदेश जानै छ भने, जान मन लाग्यो भने या बाध्यता भयो भने धेरै कुरामा ध्यान पुर्याएर मात्रै जाउँ, ताकि वैदेशिक रोजगारी अभिशाप नबनोस्, फलिफाप बनोस्। यो कार्यक्रम तपाईँले युट्युबमा पनि हेर्न सक्नुहुन्छ। हामी सामाजिक सञ्जालहरूमा पनि छौँ। तपाईँका सल्लाह, प्रतिक्रिया, सुझाव हाम्रा मार्गदर्शक बनेछन्। हामीले भन्दै आएको कुरा हो। छुट्टिन्छौँ।
यतिन्जेल कार्यक्रम हेर्नुभयो यो आत्मीय साथको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।